नमस्कार सम्पूर्णमा स्वागत छ यहाँहरूलाई लिलान्सको पुनः अर्को एपिसोडमा। फेरि पनि तपाईँहरूकै लागि भनेर अर्को कवितालाई रचना गरी लिएर आएकी छु। कवितालाई अन्तिमसम्म श्रवण गरी कविताको भावलाई कमेन्टमा पस्किन सक्नुहुन्छ। अब यो कवितालाई तपाईँहरू नकारात्मक रूपमा बुझ्नुहुन्छ कि सकारात्मक रूपमा यो तपाईँहरूको जिम्मा। तर यो कविताले दुइटै बोध गराउँछ। कवितालाई जसरी बुझ्ने जिम्मा तपाईँहरूको। तर कवितालाई सही ढङ्गले बुझ्नुहुन्छ भन्ने आशा गरेकी छु। कविताको शीर्षक सुन्ने होइन त छोरी। कविताको शीर्षक चाहिँ छोरी रहेको छ। अब कवितालाई श्रवण गर्ने जिम्मा तपाईँहरूको अनि वाचन गर्ने जिम्मा मेरो। छोरी मान्छे बहकिनु हुँदैन, छोरी मान्छे किन हुँदैन, मुस्कुराउन सक्नुपर्छ। साना साना कुरामा झर्किनु हुँदैन, बचाउन सक्नुपर्छ। अँधेरीमा 330 किलाको पीडा बोके पनि, अँधेरीमा 330 किलाको पीडा बोके पनि उजेलीमा 32 लक्षणले युक्त हुनुपर्छ। भित्री शरीर मरेको भए पनि बाहिर फिट अनि तन्दुरुस्त देखिनुपर्छ। आफ्ना आँखामा आँसु भए पनि ओठमा हाँसो देखाउनुपर्छ। आफ्ना आँखामा आँसु भए पनि ओठमा हाँसो देखाउनुपर्छ। आफूमा दाग लागे पनि परिवारको इज्जत बचाउनुपर्छ। छोरी मान्छे ठडिएको सुहाउँदैन, छोरी मान्छे ठडिएको सुहाउँदैन। शिर झुकाउनुपर्छ। डर, त्रास, घमण्ड सबै लुकाउनुपर्छ। 10 चोटि सहेर एकचोटि बोल्नुपर्छ। 10 चोटि सहेर एकचोटि बोल्नुपर्छ। 1000 चोटि सोचेर मात्र मुख खोल्नुपर्छ। छोरी मान्छेको पीडा बुझ्न रुचाउँदैन नर्कोही, छोरी मान्छेको पीडा बुझ्न रुचाउँदैन नर्कोही। त्यसैले छोरी मान्छे जीवनभर मुस्कुराउनुपर्छ, मुस्कुराउनुपर्छ, मुस्कुराउनुपर्छ। धन्यवाद।